हार्दिक नमस्कार, म महेश्वर अधिकारी। यतिखेर म प्रदेश नम्बर 2 को 12 जिल्लाको निजगढ नगरपालिका वडा नम्बर 11 रतनपुरको पश्चिम टोलमा छु। यहाँ रहेको एउटा घरमा म आइपुगेको छु, जुन घरबाट 18 वर्ष अघि कमाउँछु सुख दिन्छु भनेर हिँडेको श्रीमान आजसम्म फर्किएका छैनन्। उमेरको हिसाब किताब गर्दा 61 वर्ष पुगिसक्नुभयो। 18 वर्ष अघि उहाँ हिँड्दाखेरि 40-41 वर्षको उमेरमा हुनुहुन्थ्यो। 18 वर्ष बितिसक्दा समेत उहाँ कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, खोज खबर केही पनि छैन। रेबिचमा हामी उनै चन्द्रबहादुर स्याङटानको पत्नीसँग बसेर कुराकानी गर्दैछौँ। उहाँले आफ्नो श्रीमान नहुँदाको अभावको बिचमा कसरी आफ्नो नालाबाला हुर्काउनु भयो, घर परिवार कसरी चलाउनु भयो, यो बुझ्ने प्रयास गर्दैछौँ। आमा नमस्ते, के नाम पर्यो हजुरको? मेरो लालीमाया शाम्भा। लालीमाया, श्रीमान के गर्छु भनेर जानुभएको थियो इन्डियामा? त्यही काम गर्छु भनेर जानुभएको। मैले पढ्दैन पढ्दैन जानु, छोरा पनि इन्डियातिर छ भन्न मानेन अनि जानुभएको। पहिले पनि जानुभएको थियो? पहिले जाँदाखेरि पनि त्यस्तै भएर 2-3 महिना त्यसै बौलेको रे, एक हप्ता बौलेको रे। अनि पछि पनि खोइ त्यस्तै भयो भन्छ रेलमा। फेरि रेलमा त्यो उजै छारे झोला छ, नागरिक छ, लुगाफाटा मान्छे लगाएछ अनि त्यो नागरिक चाहिँ ल्याइदियो। बौलेको भने के भनेको? खोइ दिमाग नभएर उल्लु उल्लु बोल्यो भन्छ, के थाहा अब आफूले सुनेन। होइन, तपाईँसँग यहाँ बस्दाखेरि त्यस्तो हुन्थ्यो र? थिएन। अनि थिएन सुहाजो सल्लै गरी उत्यो कान्छामामा उनीहरू घरमा कोक सोक ल्याए, एउटा कुखुरा काटेर खाएर बेलुका खाए अनि बिहान निस्केर गएको है। बिहान भन्नाले 10 बजीतिर गएको उनीहरू, गएको खोइ गएकै आएन, फर्केर आएको सबै आएको। कुन ठाउँ जाने भनेर गएका साथीहरू पनि थियो होला? पन्जाब। पन्जाबमा जानुभएको थियो, पन्जाबमा भन्छ अब आफू कतै हिँडेको छैनन् के थाहा अब आफूलाई। त्यही भन्थ्यो कि पन्जाबमा भनेर जानुभएको थियो, खोइ आएन। को को जानुभएको थियो यहाँबाट जाँदाखेरि? माथिको भदै 2 थियो, 9-10 हो कि 9 थियो जाँदा को को गएको हो। भदै 2 जेठाना माइला, यहाँको कान्छा मामा अनि त्यो अस्ति नागरिक दिन आउनेहरू सबै गएको कि 9 गएको हो कि 10 गएको, उनीहरू ग्रुपै मिलेर गएको थियो 9-10। अनि त्यही एउटा मात्रै खोइ दिल्लीमा पुग्दो छुट्यो भन्छ, दिल्लीमा पुगेर हेर्दाखेरि छैन भन्छ। भनेको सँगै जाँदाखेरि बिच बाटोबाटै उनीहरू अलग भएछन्? झोला चाहिँ रहेछ अरे, मैले छैन भन्छ। भनेको छोरो झोलाहरू छोडेर तपाईँको श्रीमान चाहिँ रेलबाट ओर्लेर अन्तै गएछन् रे उनीहरूको भनाइ छ? हो त्यही भन्छ। अब के थाहा अब आफूले देखेन, उनीहरूले भन्छ सकेसम्म खोजखबर गरेको खोजेको छैन भन्छ। उनीहरू फर्केर आएर तपाईँहरूलाई झोला दिए होइन? झोलो होइन, नागरिक मात्रै दिएको हो त्यो माथिको। अहिले त काइली बहिनीको छोरीको देवर पर्छ हो, त्यसैले दिन आएको बल हो, अझ गोङबा हो, त्यो ठिटेले दिन आएको हो नागरिक चाहिँ। ऊ पनि सँगै गएको थिएँ? गएको रे, सँगै गएको। झोलो चाहिँ छ, मैले चाहिँ छैन भन्छ। अहिले यो रोक्सुवाल पनि ट्रेन आयो भनेर भनिरहेको थिएँ अरे, पछि त्यहाँ छुटेर पनि फेरि त्यो माइला भताइले खोजेर पनि लगेको रे, पछि त उनीहरू निन्द्रा आएछ अरे, निन्द्रा आउँदा कतै पनि गयो छैन भन्छ। यत्तिका 18 वर्ष तपाईँको त्यतिखेर कतिवटा बच्चा थिए, कत्रा कत्रा थिए बच्चाहरू, कसरी हुर्काउनु भयो? हुर्काउनु त हुर्काए नि, दुःखै भयो। कहिले रुक्सी पार्छ, कहिले के गर्छ, बाख्रा पाल्छ, के गर्छ, पाल्यो। जेठा छोरा चाहिँ त 12-13 वर्षमा गएको हो इन्डियामा, कति दुःख गर्न आमाले भनेर 13 वर्षमा गयो त्यो, अनि पढाउनु पनि पाएन। जेठा 4 पढायो, माइला 3 पढायो, यो कान्छा चाहिँ भने अनेक गरेर पनि 10 पढायो। त्यसमा 10 पढेपछि अलि मान्यता थियो, अहिले त मान्यता नि छैन, अलि
बारतिर नपढिसामा दसैँ पढेकै हो यसले यहीँ स्कुलमै अनि दुःख गरेर पढायो दाई दुइटै पनि ऊ आयो नि त ड्राइभर भयो काम त्यही गरेर खान्छन् दुःख गर्छन् खायो होइन अहिले त अब हुर्किए अब छोरा नाति पनि भइसकेको छ होइन तपाईँको त अहिले नाति नै एघार वर्ष भयो माइल छोराको त जेठाको छोराले अहिले दस महिना भयो त्यो काकोले छोरीले छ वर्ष पुरो पुग्यो अहिले जेठाको पनि माइलाले चाहिँ आफैले रामायण ल्यायो गाउँ गए जेठालाई त उदा सिन्धुलीबाट ल्याएको यो बुहारी मैले आफैले बिहे दान गराइदिनु आफैले बिहे गरेर ल्यायो त्यो चाहिँ अब कान्छा एउटा छ कान्छा त कति हो वर्षको थियो बाउलाई विगत हुँदा भर्खर पढ्दै थियो त्यसले त पढ्यो आने गरेर पनि अब दाई दुइटा नपढेर हिँडिहाल्यो हिँडेपछि त्यो एउटालाई आने गरेर नै पढायो बाख्रा पाल्ने के पाल्ने अहिले त आफ्नो खुट्टो पनि आबङ्ग भयो अनि श्रीमान नहुँदाखेरि चाहिँ कस्तो कस्तो समस्या पर्दो रहेछ गाउँ समाजको मान्छे के भन्दा रहेछन् एकैचोटि आफैले कमाउनु पर्यो आफैले परिवार पाल्नु पर्यो सबै बोझ आयो नि होइन तपाईँलाई त बोझ आइहाल्छ नि भन्छ कहिले त भन्छ नि त्यो आएमा एक्लै कति हिँडेको होला त्यो त राम्रो मैले हिँड्दैन त भन्छ अनि मैले भने मान्छेको कुरो सुन्नु हुँदैन जेसकै भनौँ जे गरे नि आफैले गरेर खानुपर्छ भन्छु रातको तिन बजी उठ्छु रक्सी बसाल्छु रक्सी पार्छु भेल ल्याउँछु त्यसरी दुःख गरेर हुर्कायो अहिले चाहिँ अलिकति दुःखमा शान्ति हुँदै आएको आफ्नो चाहिँ खुट्टा आबङ्ग भइदियो छोराहरू कमाइ हुँदै आएछ अब कान्छा पनि अहिले त दसमा पढ्यो इन्डिया पहिले इन्डिया गयो सातमा पढेर लो दस पढाएको जस्तो नहुँदैछ आमै भनेर इन्डियामा फेरि वर्ष दिन डेढ वर्ष बसेर आएर त्यसले दस पढ्यो दस पढेपछि जान्छु म भनेर त्यो फेरि इन्डिया गएर अनि अहिले चाहिँ काठमाडौँमा त्यही उसमा रेस्टुरेन्ट होटेलमा काम गर्छ अहिले बन्द भएर घरमै छ हिजो आएको अस्ति बिस दिनमा फेरि काम खुल्यो आएछ भनेर बिस दिन राख्यो बस्यो अनि अहिले आएछु फेरि जान्छ अब पाँच छ दिनमा दर्शविन्दहरू आजभन्दा अठार वर्ष अगाडि घरबाट भारतको पन्जाब जान भनेर हिँड्नुभएको चन्द्रबहादुर स्याङतान यतिका समय भइसक्दा पनि फर्केर आउनु भएको छैन हामीले भिडियोमा उहाँको फोटो पनि देखाइरहेको छु स्क्रिनमा उहाँलाई कहीँ कतै तपाईँले देख्नु भएको छ भने हामीलाई सम्पर्क गर्नुहोला हाम्रो नम्बरमा त्यसै गरी हामीलाई चन्द्रबहादुरजीले आफैले पनि हेर्दै हुनुहुन्छ भने उहाँलाई पनि अनुरोध गर्न चाहन्छु के समस्या परेछ भने आउनुहोस् आफ्नो घर परिवारभन्दा ठुलो अरू केही हुन सक्दैन यो अब उमेर पनि ढल्किँदै गइसकेको छ 61 वर्ष करिब तपाईँ भइसक्नु भएको छ अब घर परिवारमा आउँदाखेरि रमाइलो हुन्छ श्रीमती आज पनि तपाईँलाई कुरेर बसिरहेकै छ छोराहरू नातिनाहरू भइसके नाति नातिना भइसके कति रमाइलो भइरहेछ फर्किनुहोस् के समस्या छ भने बरु घर परिवारमा आए सेयर गर्दा हुन्छ होइन त्यही होइन त अब के गर्नु त आयो भने घर छ रहेछ आएन भने कहाँ लु लु घरमा आएछ कसले भन्नु जानु खोज्नु जानु सक्दैन आयो भने घर छ रहेछ पहिल्यै बनाएको घर हो अहिले चाहिँ ऊ छोराहरूले यता साह्रै पहिला ऊ त थियो घर अहिले यता साह्रै छेउमा सबैले छेउमा ल्यायो छेउमा साऱ्यो बस्यो अनि तपाईँले कति वर्षसँगै दुःख गर्नुभयो होला घर परिवार चलाउनको लागि जीवन चलाउनको लागि होइन ती कुराहरू कतिको याद आउँछ तपाईँलाई याद त आइहाल्छ नि यो पहिला हामीले कति अहिले 30 वर्ष भयो हामीले यो फटनी गरेको रातभरि फाट्थ्यो दिन कति 3 बजेपछि अब मान्छे आउँछ भन्छ सुत्छ बस्छ घरमा उता अलग्ग जान्छ बस्छन् यो त रातभरि फाड्यो जग्गा 32 वर्षभरिमै यो जग्गा फाड्यो त्यतिखेर त फाड्नु पाउँथ्यो र पो खानु पायो अहिले त आफैले पैसा नठेलीसम्म हुँदैन पैसा ठेलिन सक्नु पऱ्यो यो त आफैले फाडेर बस्यो हो नम्बरी हुन्छ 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 भन्यो भएको छैन आजसम्म यो जग्गा उसले गोरु जोत्थ्यो राति पछाडि त्यही खुर्पा बोक्छ त्यो उसले खुर्पाले काट्छ त्यो जरा हालो अर्क्यो भने त्यसरी बनाएको थियो तपाईँ पनि सँगै हुनुहुन्थ्यो नि सँगै त हिँड्नुपर्छ त के गरे मान्छे आयो भने हालगोरु फुकाएर आफू ऊ भागिहाल्छ आफूले हालगोरु फुकाएर लानु पऱ्यो हाल्यो त्यसरी काम गरेको थियो खोइ अहिले त कता पो गयो छ भने
मान्छेले भन्छ बुढेस कालमा काम गर्न नसकेर मात्रै छोड्छ आउँदैनन् भन् के अब दाइ जानुहोस् अब हामीले के जाने तपाईँलाई त के लाग्छ तपाईँको बुढा यति वर्षसम्म तपाईँसँग अलग भएर तपाईँसँगको होइन सम्बन्धबाट टाढा भएर के गरेर बस्नुभयो होला जस्तो लाग्छ के गर्नु अब उसको दुःख उसैले खान्छन् मेरो दुःख मैले गरेर खान्छन् दुःख साथी त्यही हो आफ्नो छोराछोरी तिनवटा छोरा छ हेरेर बस्यो अब नाता छोराहरू हुर्किहाल्यो कमाएर खानु सिकिहाल्यो अब पहिलो त यही कान्छ छोरा सानो थियो माइल छोरा पनि ठिक्कको मात्रै थियो यही एउटै सिप गऱ्यो खायो छोराहरूले पनि अब सिप सिक्यो सबैले तिनवटैले एउटा दुःख गरेर खायो अब छोराहरूले अब पाल्छ मलाई भन्नमा भएर बस्यो अब के गर्नु तिन भाइ छोराले जे भए पनि पालिहाल्ला छोरी नभए पनि बुहारी आएपछि छोरी हो भनेर बसेको नि आफ्नो मान्दा भने बसेर नभए नि बाउ माइतीको इज्जत धान्नु पऱ्यो आफ्नो छोराछोरी के गरे अर्काले गोलाइ लाइन लागेर हिँड्यो भने गयो भने आफ्नो छोराले कसो बालबच्चाले कत्रो दुःख पाउँछन् धोका पाउँछन् अब आफू बसेर आफ्नो पाइलाको घर स्याहारेर बस्यो भने मेरो आमा बसेको छ है भनेर छोराहरूले नि हेरिहाल्छ नि त त्यही सोचेर बसेको हो म जस्तो मान्छेहरूले त केही समय दुई चार वर्ष सम्पर्क भएन भने सिधै अर्को केटो खोजेर हिँड्ने होइन यस्तो देखिन्छ नि तपाईँले चाहिँ आफ्नो मन बुझाएर यतिको वर्षसम्म कुरेर बस्नु हो नि होइन म त त्यसरी हिँड्दा नि हिँड्दैन कहाँको हिँड्नु त्यसरी हिँडेर त मेरो त भरि भङ्गा भइहाल्छ नि त्यो त घर धानेर बस्नुपर्छ हामी के रमाएर आएको नि होइन बाउ आमाले अहिले बाउ बित्यो आमाले अस्ति बित्यो आमा क्रिया गरेको छैन आमा बाउले खर्चवत गरेर दिएको अब त्यत्रो माइती छ भदाइ छ त्यसरी हिँडेर त इज्जत गइहाल्छ नि मान्छेले अहिले मरेर अर्को जुनी फेरे पनि अर्कोसम्मै फलानुको चेली यस्तो छ फलानुको छोरी यस्तो छ फलानुको बुढी यसरी हिँडे फलानुको आमा त यसरी कहाएको थियो नि पहिल्यै भनेर छोराहरू समेतलाई गन्छ भोलि पर्सि त्यही सोचेर बस्नु पऱ्यो नि त आइमा भए पनि धेरै छ्याङछ्याङ भएर हिँड्नु पनि ठिक छैन नि त त्यही सोचेर बसेको हो अब दुःख गर्नुभयो दुःख त गरे नि गर्नेसम्मै गऱ्यो अब दुःख अब धेरै छैन मेरो छोराहरूले हेर्छन् तिनवटा छोरा छन् बुहारीहरूले हेर्छन् अब नाता नातिनी हुर्किन्छन् आजभन्दा भोलिभन्दा नाति एउटा छ एघार वर्षको भयो नातिनी एउटा नौ वर्षको भयो अब सबै हुर्क्यो माइला बेटीको त तिनवटा छ यो जेठाको चाहिँ दुईवटा मात्रै छ पुरानो यादहरू चाहिँ यसले तपाईँलाई कतिको सताउँछ कतिको पुरानो कुराहरू सम्झेर रुन मन लाग्छ लाग्यो नि तपाईँ अब त रुनु मन लाग्दैन अब त उमेर गइसक्यो आफू पनि उसले नसम्झेपछि मैले नि सम्झिनै छोडेको अब त त्यत्रो वर्षमा त सबैजना छोराहरू त सानो सानो इन्डिया जाँदा त हराएन आयो त्यो चाहिँ त्यत्रो उमेर भएर गएर हराएको त अब त के नै याद त के नै आइरहनु भन्छ बस्छ आफ्नो मन आफैले बुझायो बस्यो नि केलाई सोधपुछ गरिरहनु आउनु मन छ भने उसको आम मेरो यसरी छोराछोरी छ मैले यसरी छोडेर आयो भन्न मनमा सोच भयो भने फर्केर आउँछन् सोच छैन भने पनि फर्केर आउँदैन केही हो अब के भन्नु छ र अब त्यतिकै हो अब दुःख साथी गरेर खायो अहिले खुट्टा अलिक अभङ्ग भएर मात्रै हो तर खुट्टामा चाहिँ के भएको तपाईँलाई टिभी लागेको चार वर्ष पुर गएर पाँच वर्षमा पोहोर पत्ता लाग्यो कि पोहोर डेढको एक गते एडमिसन गऱ्यो एडमिसन गरेर यो कान्छ छोरीले उहाँ हस्पिटलमा घुम्नु थाल्ने सबै गर्ने हस्पिटल बस्यो अनि उसमा भरतपुरमा एडमिसन गरेर पछि त्यो यहाँको रगा पिप सबै कता विदेश पढाउनुपर्छ अरे के भनेर पछि साउनको बाइस तेइस गते टिभी भनेर पत्ता लाग्यो साउनको तेइस गते त्यहाँबाट फेरि चौबिस गते उहाँबाट जुट पानीबाट आएर यहाँ चौबिस गतिदेखि टिभीको दबाई खायो माघसम्म खायो माघको चौबिस पच्चिस गतिसम्म खायो त्यहाँबाट भरतपुर गएर एक्सरे गरेको हात्टी पला छ राम्ररी जोडेको छैन ऊ खाऊ भनेर फेरि अहिले चाहिँ किनेर खायो भरतपुरबाटै तिन महिनासम्म किनेर खायो त्यहाँबाट लकडाउन भइहाल्यो गएन यहीँ अहिले निष्कर्मबाटै ल्याएर खाइरहेको छ दबाई औषधि खाइरहनु भएको छ
खाछा टिपेको त छुट्यो छ महिना पुर भएपछि नाखा भन्ने डाक्टरले भारतपुरमा गएको नाखा अब फेरि असर हुन्छ खानु हुँदैन भन्यो त्यही तिनीहरूले फेरि यो चाहिँ खाऊ भनेर दियो अनि त्यो चाहिँ खाएको यहाँ त हात्ती त छैन यतिबेटी त सानो यत्रो लिटी मात्रै छ त्यो एक्सरे हेर्नु भयो भने तपाईँहरूले तुङ्नुपर्छ हाम्रो अस्ति देवरानी दिदीको खुट्टा कसो काटेन छैन हात्ती सानो हात्ती मात्रै रहेछ सबै खाइसक्यो रहेछ भन्थ्यो अहिले पो यस्तो भयो गीतहरू थियो यहाँ त छैन यसो कता न्याप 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 जान्थ्यो अहिले त सार भयो अब वर्षी नै पुग्नु थाल्यो सावनमा वर्षी पुग्यो पत्तलाको रोग पनि अब भन्छ उनीहरूलाई भारी पुग्नु सक्दैन अलिअलि बाहिरभित्र हो भने जुठानतिर हिँड्नु चाहिँ सक्छ बैठक नटेकेर अब पाँच छ महिनामा भन्छन् अब हेर भइरहेछ सुधार भइरहेको छ सुधार भइरहेको छ नि है यो दुख्ने अब हराउँदै जान्छन् अब हेरौँ पाँच छ महिनामा अब हिँड्नु सक्छ कि भन्छ डाक्टरले भारतपुर जानु सक्दैनन् लकडाउनले गरेर यदि हामीलाई तपाईँको श्रीमानले हेरिरहनु भएको छ भने हाम्रो भिडियो हेरिरहनु भएको छ भने उहाँलाई के भन्नुहुन्छ तपाईँ के भन्नुहुन्छ भने घरमा आए हुन्छ अब आफ्नै घर हो अर्का घर होइन उहिले बनाएको घरै हो आउनुहोस् भन्न चाहनुहुन्छ होइन छ भने आउनुपर्छ घरै भन्ने नि केलाई र बाबा हस् आमा कुराकानीलाई तपाईँलाई धेरै धेरै धन्यवाद